अफ अब्जेक्ट इज इन्सेन्सिबल यदि बिजुलीको खम्बादेखि बेससम्मको त्यो टेरोलाइटको बेससम्मको डिस्टेन्स नाप्न सकेन भने त्यस्तो केसमा त्यो खम्बाको हाइट कति हुन्छ त? अब पत्ता लगाउँ डेरिभेसनमा त कस्तो हुँदो रहेछ। यो बिजुलीको खम्बा हो र यहाँ टेरोलाइट राख्छौँ हामीले। यहाँ टेरोलाइट राखिसकेपछि त्यो बिजुलीको खम्बाको टुप्पोमा टार्गेट गर्यो। यहाँ गरिसकेपछि हाम्रो एङ्गल θ1 भेट्यो र यहाँदेखि यहाँसम्मको डिस्टेन्स स्मल डी ले डेनोटेड गर्यो र यहाँ एउटा वाल छ जुन वालले हाम्रो टेरोलाइटको स्टेसनदेखि बिजुलीको खम्बाको फेदसम्म डिस्टेन्स नाप्न मेजर गर्न यसले छेक्यो। छेकेपछि एक्ज्याक्ट डिस्टेन्स नाप्न सकेन भने त्यस्तो केसमा यसले यहाँ डीले रिप्रेजेन्ट गर्यो र यहाँदेखि यहाँसम्मको हाइट h। यति गरिसकेपछि फेरि यही टेरोलाइटलाई अर्को ठाउँमा शिफ्ट गर्यो र पहिलाको मेसिन राखेको ठाउँदेखि अहिलेसम्मको डिस्टेन्सलाई क्यापिटल डीले डिनोटेड गर्यो। यो डिस्टेन्स हामीले मेजरिङ गर्न मिल्छ। यो डिस्टेन्स मेजरिङ गर्न मिलेन किनकि वालले छेक्थ्यो र यो यस एक्ज्याक्ट हामीले डिस्टेन्स नाप्न सकेन भने यो परपेन्डिकुलर हाइट र यो मेसिनदेखि फेरि हेर्यो त्यही बिजुलीको खम्बाको टुप्पोमा र एङ्गल हामीले पायो यहाँ θ2 र यो स्टाफ हो। यो स्टाफ यो मेसिनदेखि हेर्दाखेरि यहाँसम्मको डिस्टेन्सलाई यसले रिप्रेजेन्ट गर्यो जुन यो मेसिनबाट हेरे पनि यसले देख्यो दुईटैको समान रिडिङ आएको छ। त्यस्तो केसमा यो नेचुरल ग्राउन्ड लेभल र अब नेमिङ गर्दैछु यसलाई ए यसलाई बी यसलाई सी र यो डी फेर्दैछ भने यसलाई ई र यसलाई एफ हामीले डेनोटेट गर्यो। अब के गर्ने हो भन्दाखेरि अब यो ट्रायङ्गल हेर्नु त यो समानान्तर ट्रायङ्गल एबीसी त इन ट्रायङ्गल एबीसी। अब एबीसी मा हेर्नु त एबीसी मा tan θ इक्वल टु के हुन्छ tan θ इक्वल टु p by b tan θ 1 किनकि 1 छ त्यही भएर tan θ 1 राख्यो मैले। p भनेको perpendicular BC यो p हो नि हाम्रो यो b हो नि यो s हो नि हाइपोटेन्युस यो b भनेको बेस भनेको के हो AC tan θ 1 इक्वल टु BC इक्वल टु कति मानेको छ हामीले h र AC इक्वल टु यो डिस्टेन्स यहाँदेखि यहाँ र यहाँदेखि यहाँ डिस्टेन्स भनेको एउटै डिस्टेन्स हो त्यही भएर यहाँ स्मल डी h इक्वल टु d tan θ 1 यति भयो। यसलाई इक्वेसन 1 रिप्रेजेन्ट गर्छ। यदि हामीले टेरोलाइट 1 स्टेसनबाट हेर्दाखेरि यो h को फर्मुला हामीले के निकाल्यो d tan θ 1 यो d त मेजर गर्न मिलेन अनि त्यही भएर फेरि मेसिन शिफ्ट गर्यो अर्कोमा। अब अल्सो एन ट्रायङ्गल। अब यो ट्रायङ्गल ल्याउँ त यो यहाँदेखि EBC हो त यो ट्रायङ्गल यो यसरी EBC यो ट्रायङ्गल लिइसकेपछि के गर्ने हो भन्दाखेरि यसमा पनि tan θ इक्वल टु के हुन्छ p by b त p by b भइसकेपछि tan θ 2 किनकि यहाँ θ 2 आएको छ त्यही भएर tan θ 2 इक्वल टु के हुन्छ हाम्रो p भनेको perpendicular भनेको BC by यसमा बेस कुन हुन्छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स के हो यो d जोड्दा यो स्मल d जोड्दा दुईटै d जोड्दा d प्लस d त यहाँ d प्लस d गर्न मिल्यो हामीलाई हैन। अर्थात् यस्तो केसमा के गर्ने हो भन्दाखेरि EA प्लस AC गर्न मिल्यो त्यही भएर हामीले d प्लस d गरिदिएको। ठीक छ यहाँसम्म बुझ्नुभयो। अब tan θ 2 इक्वल टु BC इक्वल टु h छ अनि h d प्लस d त d प्लस d को के हुन्छ हाम्रो d प्लस d हुन्छ d प्लस d। अब यस इक्वल टु निकाल्नु त हामीले h इक्वल टु d प्लस d tan θ 2 इक्वेसन 2। यदि हामीले
यहाँदेखि यसको डिस्टेन्स s इक्वल्स टु पत्ता लगायो भने यसमा h इक्वल्स टु निकाल्यो भने d tan थीटा 1 आयो र स्टेसन 2 बाट निकाल्दाखेरि h इक्वल्स टु d प्लस d tan थीटा 2 आएको छ इक्वेसन 2। अब हेरौँ के हुँदो रहेछ। अब h इक्वल्स टु अब यसलाई के गरौँ भन्दाखेरि इक्वेसन 1 and 2 we get d tan theta 1 is equals to यहाँ d plus d tan theta 2 हुन्छ। किनकि यसको यहाँदेखि निकाल्दाखेरि यसको हाइट s इक्वल्स टु यति फर्मुला आयो र यहाँदेखि निकाल्दा पनि यही h हो नि त यहाँ पनि त्यही भएर d tan theta 1 इक्वल्स टु d tan theta 2 यहाँदेखि हाइट निकाल्यो जति यहाँदेखि यो हाइट इक्वल्स टु यो हाइट बराबर। यहाँसम्म बुझिसक्नु भयो। अब के गर्ने हो भन्दाखेरि अब d tan थीटा 1 यो यही भइगयो इक्वल्स टु अब यो d अब यसमा मल्टिप्लाई गरौँ tan थीटा 2 ले दुईटैलाई के हुन्छ यहाँ d क्यापिटल D tan थीटा 2 फेरि यो प्लसको प्लस फेरि यहाँ के हुन्छ d tan थीटा 2 यहाँसम्म बुझ्नुभयो। अब के गर्ने हो भने यो d स्मल d यो d लाई एका साइड ल्याउनुको लागि के गर्ने हो भने d tan थीटा 1 यो सेम भइगयो। यो बराबरदेखि उता छ भने प्लस हो भने यतापट्टि लाग्यो भने के हुन्छ माइनस के हुन्छ d tan थीटा 2। अब यो बराबरको बराबर राख्दिउँ d tan थीटा 2 यहाँसम्म बुझ्नुभयो। अब के गर्ने हो भन्दाखेरि यसमा स्मल d कमन आउँछ स्मल d कमन तान्यो भने के बच्छ यहाँ tan थीटा 1 माइनस tan थीटा 2 यति गरिसकेपछि इक्वल्स टु d tan थीटा 2। अब हेर्नुस् त यो d निकाल्नु पर्ने हामीलाई यो d को भ्यालु त छैन नि गिभेन हाम्रो यो d को भ्यालु छैन गिभेन यसको यो h को पनि छैन र यहाँदेखि अनि यसको डिस्टेन्स निकाल्नु पर्ने h को एक्ज्याक्ट भ्यालु निकाल्नु पर्ने हामीलाई d त चाहिन्छ। अब यो d इक्वल्स टु स्मल d इक्वल्स टु निकाल्नु त कति हुँदो रहेछ स्मल d इक्वल्स टु हामीलाई थाहा छ यो यति छ भने यतापट्टि छ भने d tan थीटा 2 डिवाइडेड बाइ tan थीटा 1 माइनस tan थीटा 2 हुन्छ थाहा छ। यो स्मल d इक्वल्स टु आयो। अब हेर्नु अब के गर्ने भन्दाखेरि पुटिङ अब त हामीलाई थाहा भइगयो यो d को भ्यालु पुटिङ द भ्यालु अफ d इन इक्वेसन 1 मा राखौँ है त 1 we get आइएल अफ ए यदि आइएल ए स्टेसनबाट हेर्यो भने आइएल अफ ए यदि ए बाट आइएल क्याल्कुलेट गर्यो भने के हुन्छ भन्दाखेरि इक्वेसन ए मा हाम्रो के रहेको छ h इक्वल्स टु d tan थीटा 1 रहेको छ त h इक्वल्स टु स्मल d इक्वल्स टु हाम्रो आएको थियो d tan थीटा 2 बाइ tan थीटा 1 माइनस tan थीटा 2 आएको छ अनि यो tan थीटा 1 त हुन्छ अनि मल्टिप्लाइङ tan थीटा 1 आइएल अफ ए बाट आइएल क्याल्कुलेट गर्यो भने यति हुन्छ। त्यसै गरी आइएल अफ बी स्टेसनबाट क्याल्कुलेट गर्यो भने हाम्रो के हुन्छ भन्दाखेरि बेन्चमार्क प्लस एस स्टाफ रिडिङ प्लस एच ठीक छ। बेन्चमार्क प्लस स्टाफ रिडिङ प्लस एच इक्वल्स टु कति रहेको छ हाम्रो d tan थीटा 2 इन्टु tan थीटा 1 बाइ tan थीटा 1 माइनस tan थीटा 2 स्टेसन बी बाट हेर्यो भने आइएल यति हुन्छ त। अब हाम्रो यही पुरा भयो। मन पर्यो भने लाइक सब्स्क्राइब र शेयर कमेन्ट गर्न नबिर्सनुहोस्।
हस् त भाइ।